हेलो हाई लो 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 माफिया हाम्रो वान एन्ड ओन्ली माफिया यहाँ ड्रेसअप देखाइदिएन यसरी यहाँ ड्रेसअप त खतरा छ यार माफियाको खै यहाँ उभिँदैन त यसो वामा भन्दैन त भ्लगमा यसो देखिने गरे मामाले अन्तिम गोल स्कोर हानिसक्नुभयो दाबे बबाल सेभ गरे दाबे बबाल दामी ठोक्यो पोलमा मैन अफ द म्याच गो अगाडि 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 सो हे गाइज फर्स्ट अफ वेलकम ब्याक टु अनदर एपिसोड अफ मणिपुर ब्लग अनि आजको ब्लग चाहिँ कहीँ होइन केही होइन जस्ट हाम्रो ग्राउन्डमा अस्ति जुन ग्राउन्डमा गएर मैले भिडियो बनाएको थिएँ नि अब सुरु हुन्छ खेल भन्ने हो त्यो ग्राउन्डको हाम्रो प्लेयरहरूको चाहिँ वार्ड स्थिर छ वार्ड लिएर आएको अनि त्यही वार्ड गेममा चाहिँ आज हाम्रो भर्सेस वार्ड नम्बर 9 को गेम छ त्यो यसो हेर्नलाई अनि यहाँ जर्सी छ जर्सीहरू पनि लिएर प्लेयरहरूलाई दिनको लागि अनि खेलमा पनि प्लेयरहरूलाई हौसला दिनको लागि म जाँदैछु अनि गेममा के हुन्छ कसो हुन्छ आई विल सो यु अनि गेम चाहिँ 4 अलीमा छ यहाँबाट अब यहाँ अलरेडी 1:30 भइसक्यो गेम चाहिँ 2:30 को हो अब धेर नबोलिकन छिटो छिटो जाउँ लेट्स गो नमस्ते दाइ नमस्ते नमस्ते मामा जर्सी खै यो हातै खोल्दैन त मामा थ्याङ्क यू भन्छ आजको गेमको बारेमा 1-2 शब्द जाओस् आज हामीको टिम राम्रो छ हामी जित्छौँ हामीसँग कन्फिडेन्स छ र साथै हामीसँग भेटरन प्लेयर पनि हुनुहुन्छ यहाँ दुईजना भेटरन ल विवेक लिम्बू लिम्बू मोरा हो यो छटको होइन यो यो ए मोरा मोरा खै विवेक कहाँ छ विवेकको कति हो जर्सी 12 हो 12 तपाईसँग छ त ए विवेक दाइ नो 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 बेट गर रे ल तेरो कस्तो छ आजको गेममा के कस्तो छ एकदम दामी सोच कसरी खेल्ने छ कसरी गोल हाल्ने छ 2-3 गोल हाल्ने चाहिँ कन्फर्म भनेपछि आजको मेन अफ द म्याच त यो कन्फर्म हो हेरौँला गेममा ल माफिया क्यामेरामा टच हेलो हाई लो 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 माफिया हाम्रो वान एन्ड ओन्ली माफिया यहाँ ड्रेसअप देखाइदिएन यसरी यहाँ ड्रेसअप त खतरा छ यार माफियाको ल यहाँनिर चाहिँ हाम्रो 7 नम्बर र 1 नम्बरको खेल चाहिँ सकिसक्यो अनि 7 र 1 नम्बरको गेममा चाहिँ 1-0 भयो 7 नम्बरले हाल्यो 1 गोल अनि 1 नम्बरले चाहिँ 0 गोल खै यहाँ उभिँदैन त यसो वामा भन्दैन त भ्लगमा यसो देखिने गरे थाहा भएन क्या म आएर गरिदिन्छु अब मलाई ल्याङ नगर्नु न हो हाम्रो माफिया हुँदा हुँदै लफडा त कसरी हुन्छ त गइहाल्छ नि त जान्दैछ नि यहाँ फाइनली लफडा भइसक्यो हात मिलाउने काम पनि हुँदैछ यहाँनिर के भइरहेछ त खेलको यसो माहौल केही भन्न मन छ तिमीलाई हाम्रो माफिया अन द टाउन केही बोल्न सकेको छैन सबै पब्लिकले हेरेको यहाँ सबै पब्लिकले नहेरेको थियो भने चाहिँ फेरि खतरा बोलिदिन्थ्यो पब्लिकले हेरेर खतरा लजाइरहेको छ क्या हाम्रो माफिया ड्रेसअप पनि उस्तै लगाएर आएको छ है तलदेखि माथि रियल माफिया भनेको यस्तो पो हुनुपर्छ त हेर्न हो यहाँ हेलो भन्दैन त्यस्तै हात हल्लिँदै यस्तो होइन यस्तो माफियाको त यस्तो हुन्छ नि त यस्तो हुन्छ नि त माफियाको
ल यहाँनिर हाफ टाइम पनि भयो गेमको 0-0 छ दुईजनाकै अनि यता पछाडी छैन पछाडीबाट म पाँचैजना अगाडि गएछ कसरी गोल लाग्छ साइडबाट जाने गयो तीनजना साइडबाट ल्याम कुदाइदिइरहेछ बल साइडमा कोही गएको छैन तीनजना अगाडि गएछ ब्याकबाट पछाडी दुईजना मागेकै छैन क्या मिडफिल्ड अघि चाहिँ के भएको तेरो त्यहाँनिर टाउकोमा हानो अनि किन जगेको यस्तो राम्रो टिम छ कि हाम्रो नराम्रो टिम छैन कि अलिकति एक्लै भएका बिचमा कोही दुईजना चाहिँ त कहाँबाट खेल्दैछस् एक्लै भएका होइन विवेकको राम्रो चान्स थियो कि अघि दामी चान्स थियो फुडाइदिन्थ्यो चान्स त्यो पहिला राम्रो ए फिर्ते भनेको थिएँ मैले भाइ दामी सेप दामी सेप हाल्नु दाइ दामी यहाँनिर खेल बराबर भएर यहाँ पेनल्टी सुट आउट हुँदैछ हाम्रो वडा नम्बर 6 भर्सेस वडा नम्बर 9 को हेरे एउटा सेप चाहियो है एउटा सेप चाहियो दामी ठोक्यो पोलमा लभले हाम्रो यहाँनिर त्यस्तै हुनुहुन्छ यता हाम्रो दीपक 9 नम्बरबाट किपर ल दामी बबाल सेभ गरे दामी बबाल दामी बबाल दामी बबाल जित्यो फाइनली हामीले म्याच जितिसकेको छौँ मामाको अन्तिम गोल स्कोर मामाले अन्तिम गोल स्कोर हानिसक्नुभयो हामीले गेम पनि जितिसक्यौँ आफ्टर लङ टाइम होइन मामा जितेको How are you, bro? Thank you so much. ल बधाई छ हामीलाई मामा दाबी कागे कट टिमले विजेता बन्न सफल हुनुभएको छ यहाँले खेल आफ्नो पकडमा लिन सफल हुनुभएको छ र सम्पूर्ण जित्यो होइन खेलको खेलाडीहरूलाई मध्यनजर मेन अफ द म्याच गो उयो अगाडि ग्रहण गरिदिनुको लागि अस्तित्व प्रति फेरि एक लट अस्तित्व बुढा छ कि दाइ अस्तित्व बुढा छ दुईटा आजको गेमको म्याच जित्नु भएको छ उहाँले राम्रोसँग दुईटा बल बधाई छ चसान फेरि पनि प्रदर्शन गरिरहनु भएको थियो र उहाँको आगामी आज खेल चाहिँ जित्यो भिडियो पनि बनाइयो अनि यसले मेन अफ द म्याच पनि पायो अब दिस मच फर टुडे सी यू इन द नेक्स्ट भिडियो थ्याङ्क यू सो मच फर वाचिङ बाई